रेडियो कान्तिपुर, रेडियो राष्ट्रको प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम विरुद्ध सर्वोच्चमा परेको रिटमाथि आजदेखि निरन्तर सुनवाई, आदेश आउन कम्तीमा एक साता लाग्ने। नेपाल भारत संयुक्त आयोगको बैठक नयाँ दिल्लीमा बस्ने निश्चित, सीमा विवाद, ऊर्जा र लगानी मुख्य प्राथमिकतामा। कोरोना भाइरस विरुद्धको खोप केही सातामै निर्यात गर्ने भारतको तयारी, पहिलो प्राथमिकता दक्षिण एसियाली छिमेकी देशलाई। र टोटनहाम कारबाओ कप फुटबलको फाइनलमा दोस्रो सेमी फाइनलमा आज सहरी प्रतिद्वन्दी सिटी र युनाइटेड भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म प्रतीक्षा, समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमा सर्वोच्च अदालतले आजदेखि निरन्तर सुनवाई गर्ने भएको छ। सर्वोच्चले आजबाट निरन्तर सुनवाई गर्ने निर्णय गरे पनि संवैधानिक इजलास बुधबार शुक्रबार मात्रै बस्ने भएकाले प्रतिनिधि सभा विघटन विरुद्ध आदेश आउन एक हप्ता लाग्न सक्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। सरकारको निर्णय असंवैधानिक भएको दावीसहित 14 जना कानून व्यवसायीले सर्वोच्चमा छुट्टा छुट्टै रिट निवेदन दर्ता गरेका थिए। प्रतिनिधि सभा विघटन विरुद्ध परेका सबै रिट निवेदनलाई सर्वोच्चले पुस 8 गते संवैधानिक इजलासमा पठाएको थियो। पुस 10 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको संवैधानिक इजलासले सबै रिटमाथि प्रारम्भिक सुनवाई गर्दै प्रतिनिधि सभा विघटनबारे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रपति कार्यालयलाई लिखित जवाब दिन आदेश दिएको थियो। सो आदेश अनुसार दुवै कार्यालयले पुस 19 गते सर्वोच्चमा जवाब पठाइसकेका छन्। यस्तै सर्वोच्चले प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि राय दिन एमिकस क्युरी पनि गठन गर्ने भनेको थियो। नेपाल बार एसोसिएसन र सर्वोच्च बारले 5 जना एमिकस क्युरी पनि छानिसकेका छन्। यसैबीच प्रतिनिधि सभा विघटन जस्तो गम्भीर विषयमा केवल 5 सदस्यीय इजलासको साटो बृहत्पूर्ण इजलास गठन गरेर एकमुष्ट सुनवाई हुनुपर्ने माग राख्दै कानून व्यवसायले हिजो सर्वोच्चमा लिखित निवेदन दिएका छन्। सो निवेदन आजको संवैधानिक इजलासमा पेश हुनेछ। नेपाल भारत संयुक्त आयोगको बैठक भारतको नयाँ दिल्लीमा बस्ने निश्चित भएको छ। परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक दुई मुलुकबीचको उच्च स्तरीय संयन्त्र भएकाले आगामी बैठकलाई निकै महत्वका साथ हेरिएको छ। भारतसँगको सीमा विवाद, लगानी, यसअघि भएका सम्झौता कार्यान्वयन, ऊर्जा व्यापार लगायतका विषयमा संयुक्त आयोगको बैठकमा छलफल हुने परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताउनुभयो। दुई मुलुकबीच जनवरीभित्रमा बैठक बस्ने निश्चित भएको मन्त्री गेवालीको भनाइ छ। रेडियो कान्तिपुरसँग बिहान मन्त्री गेवालीले भन्नुभयो, सीमा समस्या, ऊर्जा, लगानी लगायत सबै विषयमा उच्च स्तरीय संयन्त्रको बैठकमा छलफल हुने एजेन्डा तय भएको छ। परराष्ट्र मन्त्रालयले यसैको गृह कार्य गरिरहेको छ। जनवरीभित्र बैठक बस्ने निश्चित भए पनि औपचारिक मिति तय भइसकेको छैन। नेपालको राजनीतिक घटनाक्रम, खास गरी प्रतिनिधि सभा विघटनपछि हुन लागेको परराष्ट्र मन्त्रीको दिल्ली भ्रमणलाई निकै चासोका साथ हेरिएको छ। संयुक्त आयोगको बैठकपछि परराष्ट्र मन्त्री गेवालीले उच्च राजनीतिक भेटवार्ता समेत गर्नुहुने स्रोतको दावी छ। यसअघि परराष्ट्र सचिव स्तरीय बैठक 2 महिना अघि नेपालमा भएको थियो। मौसममा केही सुधार आएसँगै उच्च बिन्दुमा पुगेको काठमाडौँ उपत्यका सहित मुलुकभरको वायु प्रदूषणको स्तर आज भने केही घट्ने देखिएको छ। आजबाट बादल हट्दै गएर घाम लाग्ने भएकाले वायु प्रदूषणको स्तर पनि केही घट्ने मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। लामो समयदेखि पानी नपर्नुका साथै हावा समेत नचलेका कारण हिजो दिउँसोसम्म विश्वका 50 सहरमध्ये काठमाडौँ उपत्यकाको वायु प्रदूषण पनि उच्च मापन गरिएको थियो। काठमाडौँ उपत्यका वायु गुणस्तर कार्ययोजनाका अनुसार एक्युआई 300 नागे विपदको रूप लिने भनिएको छ। तर हिजो अपराह्नसम्म एक्युआई 300 भन्दा माथि रहेको थियो। साँझबाट भने त्यसमा सुधार आएको वातावरण विभागका उप महानिर्देशक एवं प्रवक्ता इन्दु विक्रम जोशीले जानकारी दिनुभयो। एक्युआईले वायुमा हुने आँखाले देख्न नसकिने पिएम 10 र 2.5 माइक्रोग्राम भन्दा साना कण कार्बन मोनोअक्साइड, सल्फर, नाइट्रोजन अक्साइडको मात्रालाई बुझाउँछ। वातावरण विभागको मापन केन्द्रका अनुसार आज बिहान 8 बजेपछि काठमाडौँको भैँसेपाटी र भक्तपुरमा एक्युआई 200 भन्दा माथि छ। मकवानपुरको हेटौडामा भने 400 बढी मापन गरिएको प्रवक्ता जोशीले जानकारी दिनुभयो। विभागका अनुसार एक्युआई 50 सम्म भएको वायुलाई स्वस्थ मानिन्छ। वायु प्रदूषण बढेकाले वृद्धा बालबालिका, दमखोकी र मुटु सम्बन्धी रोगीका बिरामीहरूलाई सकेसम्म बाहिर ननिस्किन विभागले आग्रह गरेको छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदमका विरुद्धमा पार्टीभित्रै मत बाजिएपछि कंग्रेसमा दोस्रो तहका नेताहरू आन्तरिक छलफलमा
जुटेका छन्। संसद विघटनका विरूद्धमा आन्दोलनको घोषणा गरे पनि कंग्रेसले संसद पुनर्स्थापना कि चुनाव भन्नेमा अझै ठोस निर्णय गर्न सकेको छैन। सभापति शेरबहादुर देउवा पक्षीय नेताहरू चुनावमा जानै पर्ने मनसायमा देखिँदा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय नेताहरू भने संसद पुनर्स्थापना र असंवैधानिक कदमका विरूद्धमा सशक्त आन्दोलनमा जाने अडानमा छन्। बैठकमा पार्टीले शनिबारदेखि घोषणा गरेको आन्दोलन, पार्टी समायोजन तथा पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा नेताहरूबीच छलफल हुनेछ। दिउँसो 1 बजे सानेपा स्थित पार्टी कार्यालयमा हुने छलफलमा असंवैधानिक कदमका विरूद्धमा सशक्त आन्दोलन गर्न आवश्यक रणनीति तय गर्ने नेताहरूले बताएका छन्। बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री द्वय शशांक कोइराला, पूर्णबहादुर खड्का लगायतका नेताहरूबीच छलफल हुनेछ। राजनीतिक अस्थिरतासँगै मुलुकमा आपराधिक क्रियाकलाप बढ्न सक्ने भन्दै प्रहरीले सतर्कता अप्नाएको छ। गत आइतबार प्रहरीले काठमाडौँको कोटेश्वरबाट एक थान पेस्तोल बरामद गर्यो। सोही दिन पेस्तोल फेला परेको केही मिटरको दूरीमा एकजनामाथि लुटपाट भयो। यस्तै सोमबार विमानस्थलबाट पेस्तोलमा प्रयोग हुने 50 राउन्ड गोली फेला पर्यो। कोटेश्वरमा यसरी पेस्तोल भेटिनु र विमानस्थलमै गोली फेला पर्नु तथा सङ्घीय राजधानीमै एका बिहानै व्यक्ति लुटिनु सुरक्षा थ्रेट भएको निष्कर्षसहित प्रहरीले आफूलाई थप सतर्क राखेको हो। आपराधीसँग साना हतियार छ्यापछ्यापी रहेको पनि पछिल्ला यी घटनाबाट पुष्टि हुन्छ। राजनीतिक अस्थिरतासँगै मुलुकमा आपराधिक क्रियाकलाप बढ्ने पूर्व प्रहरी अधिकृतहरू बताउँछन्। मुलुकको ठूलो पार्टी नेकपाको विभाजन तथा प्रतिनिधि सभा विघटनपछि मुलुकमा आन्तरिक सुरक्षा चुनौती समेत थपिएको विश्लेषण पूर्व प्रहरी अधिकृतहरूको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतले कोरोना भाइरस विरूद्धको खोप केही सातामै निर्यात गर्ने भएको छ। स्थानीय स्तरमा विकास भएको खोप उपभोगका लागि तयार भएको 2 साताभित्र निर्यात गर्ने त्यहाँको विदेश मन्त्रालयले जनाएको छ। स्थानीय स्तरमै माग धान्न ठूलो परिमाण आवश्यक पर्ने भएकाले भारतले खोप निर्यातमा प्रतिबन्ध लगाउने भनी सार्वजनिक भएका समाचारहरूको विदेश मन्त्रालयले खण्डन गरेको छ। विदेश मन्त्रालयका एक अधिकारीले भने खोप सार्वजनिक प्रयोगमा आएको 15 दिनभित्र हामी केही दक्षिण एसियाली छिमेकी मुलुकमा निर्यात गर्ने अनुमति प्रदान गर्नेछौं, केही सहयोग स्वरूप उपलब्ध गराउँछौ, केही भने सरकारहरूले नै खरिद गर्नेछन्। विश्वकै ठूलो खोप निर्माताका हिसाबले हामी छिमेकी र अन्य मुलुकहरूसँग जनाएको प्रतिबद्धताप्रति सचेत छौं। भारतले यही महिनाको मध्यबाट खोप प्रयोगमा ल्याउने त्यहाँको स्वास्थ्य मन्त्रालयका सचिव राजेश भूषणले जानकारी दिनुभयो। भारतले विश्वका लागि 60% खोप बनाउँदैछ र धेरै मुलुकहरू भारतले खोप निर्यात गर्ने पर्खाइमा छन्। भारतले हाल अक्सफोर्ड विश्वविद्यालयको सहयोगमा एस्ट्राजेनेकाले तयार पारेको कोभिसिल्ड र स्थानीय कम्पनी भारत बायोटेकले तयार पारेको कोभ्याक्सिनलाई आकस्मिक प्रयोगको अनुमति दिइसकेको छ। विश्वमै सबैभन्दा ठूलो खोप अभियानको तयारीमा रहेको भारतले आगामी जुलाईसम्म 30 करोड़जनालाई खोप दिइसक्ने योजना बनाएको छ। कोरोना भाइरसको उत्पत्तिबारे अनुसन्धानका लागि विज्ञहरूलाई चीनले अझै अनुमति नदिएको भन्दै विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले दुःख व्यक्त गरेको छ। विज्ञ सम्मिलित 10 जनाको टोलीका 2 सदस्य चीनतर्फ गए पनि अझै प्रवेश अनुमति नपाएको डब्ल्युएचओका महानिर्देशक टेड्रोस आधानोम ग्रेभेससले बताउनुभयो। चीनले आवश्यक पूरा नभएको भन्दै प्रवेश अनुमति नदिएको पाइएको उहाँको भनाइ थियो। त्यसबारे आफूले चिनी अधिकारीसँग सम्पर्क गरी कोरोना भाइरसको उत्पत्तिबारे अनुसन्धान गर्ने मिसन डब्ल्युएचओ र अन्तर्राष्ट्रिय टोलीको प्राथमिकतामा रहेको बताएको टेड्रोसले उल्लेख गर्नुभयो। आन्तरिक प्रक्रियालाई छिटो छरितो बनाउन चीनले प्रतिबद्धता जनाएको पनि उहाँले जानकारी दिनुभयो। चीनको वुहानबाट सुरु भएको कोभिड-19 भाइरसले विश्व महामारीको रूप लिएको छ। विश्वमा हालसम्म 8,63,64,340 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने कोरोना संक्रमित 18,66,454 जनाको मृत्यु भएको छ। राष्ट्रिय सुरक्षा सम्बन्धी कानूनको उल्लङ्घन गरेको भन्दै हङकङ प्रशासनले प्रजातन्त्र पक्षधर 50 जनालाई नियन्त्रणमा लिएको छ। विवादास्पद कानूनमा टेकेर त्यहाँको प्रशासनले सांसद र अभियन्ता गरी 50 जनालाई नियन्त्रणमा लिएको हो। संसदीय निर्वाचनमा डेमोक्रेटिक उम्मेद्वार चयनका लागि स्वतन्त्र रूपमा गरिएको प्राथमिक मतदानसँग जोडिएर सो धरपकड भएको डेमोक्रेटिक पार्टीले उल्लेख गरेको छ। राष्ट्रिय सुरक्षा कानूनमा टेकेर त्यहाँका प्रजातन्त्र पक्षधर सञ्चार गृहहरूमाथि पनि अनुसन्धान भइरहेको छ। चीनले गत जुनदेखि हङकङमा सुरक्षा सम्बन्धी नयाँ कानून लागू गरेको छ। पृथकतावाद, आतंकवाद र विदेशी शक्तिसँग साठगाँठ राख्ने विरूद्ध कारवाही गर्न सक्ने नयाँ कानूनमा उल्लेख छ। यो कानूनको अन्तर्राष्ट्रिय समुदाय विशेष गरी पश्चिमा मुलुकहरूले विरोध गरिरहेका छन्।
अब खेल प्रसंग टटनहाम काराबाओ कप फुटबलको उपाधि नजिक पुगेको छ। गैराती भएको पहिलो सेमिफाइनलमा बेनफोर्डलाई 2-0 हराउँदै टटनहामले फाइनलमा स्थान सुरक्षित गरेको हो। सन् 2008 पछि टटनहाम पहिलो पटक काराबाओ कप फुटबलको फाइनलमा पुगेको हो। घरेलु मैदानमा टटनहामलाई जिताउन मौसा सिसोको र सन ह्युङ मिनले गोल गरे। 12 मिनटमा सिसोकोले गोल गर्दै टटनहामलाई अग्रता दिलाएका थिए। 70 मिनटमा मिनले टोलीको अग्रता दोब्बर पारे। त्यसपछिको समय दुवै टोलीले थप गोल गर्न नसक्दा सोही नतिजा निर्णायक बन्यो। 84 मिनटमा जसडा सिल्भा रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि त्यसपछिको समय पाहुना टोली बेनफोर्ड 10 खेलाडीमा सीमित बनेको थियो। खेलमा केही राम्रो अवसर बनाएको बेनफोर्डले त्यसलाई सदुपयोग गर्न नसक्दा सेमिफाइनलबाट बाहिरियो। टटनहामले काराबाओ कप फुटबलको उपाधिका लागि आज हुने दोस्रो सेमिफाइनलको विजेतासँग अप्रिल 25 प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनलमा आज राति म्यान्चेस्टर सिटी र म्यान्चेस्टर युनाइटेड प्रतिस्पर्धा गर्नेछन्। यी दुई टोलीबीचको प्रतिस्पर्धा ओल्ड ट्राफोर्डमा नेपाली समयअनुसार राति 1:30 बजे सुरु हुनेछ। स्पेनिस लालिगा फुटबलमा आज बार्सिलोना र एथलेटिको बिलबाओबीच प्रतिस्पर्धा हुँदैछ। बिलबाओको मैदानमा हुने खेल नेपाली समयअनुसार राति 1:45 बजे सुरु हुनेछ। बिलबाओलाई हराउन सके बार्सा तालिकाको शीर्ष स्थानमा पुग्नेछ। बार्सालाई हराउन सके 9 स्थानको बिलबाओले 2 स्थान सुधार गर्नेछ। मुख्य प्रशिक्षक रोनाल्ड कोम्यानका 2 स्टाफमा कोरोना संक्रमण देखिएपछि सोमबार बार्साको प्रशिक्षण रोकिएको थियो। सबै खेलाडी र स्टाफमा गरिएको परीक्षण रिपोर्ट नेगेटिभ आएसँगै टोलीले हिजोबाट आन्तरिक प्रशिक्षण सुरु गरेको थियो। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। प्रिन्स र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।